काठै काठको पैगोडा शैलीमा निर्माण गरिएको तीन तले भैरवनाथको रथमा भैरवनाथ मूल देवता र बेताल देवतालाई राखी नेतापौ अर्थात पाँच तले मन्दिर अगाडिबाट रथलाई तानेर लैजाने परम्परा रहेको छ। यसरी रथ तान्ने क्रममा रथ दुवैतिरबाट तानेर प्रतिस्पर्धा गर्ने प्रचलन समेत रहेको छ। पहिलो दिन तौमडीबाट तानेर रथ तल्लो टोलको गहिटीसम्म पुर्याई बिसाइन्छ। भक्तपुरमा वर्षैभरि मनाइने विभिन्न चाड पर्वहरूमध्ये सबैभन्दा ठुलो पर्वको रूपमा बिस्का जात्रा मनाउने गरिन्छ। आठ दिन नौ रातसम्म मनाइने यस जात्रामा मूल जात्राका रूपमा योसी थनेगु अर्थात् लिङ्गो उठाउने र ढाल्ने रहेको छ। जात्रा सम्बन्धी प्रचलित किम्वदन्ती अनुसार कुनै समयमा एकजना राजकुमारीको नाकबाट निस्केको सर्पले उनकै वरको हत्या गर्ने गरेको र पछि एक साहसिक राजकुमारले उक्त सर्पलाई मार्न सफल भएको खुसियालीमा उही मृत सर्पको प्रतीक स्वरूप हलिपता फहराएर बिस्का जात्रा मनाउन थालेको हो भन्ने जनबोले छ। नेपाल भाषामा बीको अर्थ सर्प र स्यातको अर्थ मार्यो भन्ने बुझिन्छ। कालान्तरमा यही शब्द बिस्का बिस्यात बिस्केट आदिमा रूपान्तरण भएको मानिन्छ। लिङ्गो उठाउने बेला र ढाल्ने बेलामा यदि लिङ्गो भाँचिएमा अशुभ हुने मानिन्छ। लिङ्गोलाई विश्व शान्तिको प्रतीकको रूपमा लिइन्छ। 55 हात लम्बाइ भएको लिङ्गोमा दुईवटा हलिपता अर्थात् एक प्रकारको विशेष ध्वजा समेत राखिन्छ। नेवार समुदायले मनाउने चाडहरू चन्द्रमास अनुसार मनाइने गरिए पनि माघे सङ्क्रान्ति र वैशाख सङ्क्रान्ति भने सौर्यमास अनुसार मनाउँदै आएको पाइन्छ। बिस्का जात्रा भक्तपुर ठिमी साँगा टोखा लगायतका ठाउँहरूमा पनि मनाउने चलन छ। एबी न्युज टेलिभिजनका लागि राकेश डङ्गोलको रिपोर्ट।